कपिल वस्तु नॉलेज हब में यहाँ संपूर्ण स्वागत है। चैनल में नया होने चाहिए चैनल सब्सक्राइब करना ना विष्णु होला। आज चाहिए मिले कक्षा 10 को गणित विषय अंतर्गत को चाहिए इकाई 5 क्षेत्रफल आयतन वर्णन पाठ को चाहिए अभ्यास 5.3 को संपूर्ण सोल्यूशन दे रहा है। कुछ वीडियो अंतिम समय है 7 दिन वाला तो शुरू करम चाहिए अभ्यास 5.3 को चाहिए हल चाहिए। इसमें चाहिए हमें क्वेश्चन नंबर 1 में जाना सकते 1 नंबर प्रश्न में के को छावनी संयुक्त ठोस वस्तु संबंधी दिए का जानकारी लाई प्रयोग करी शोधिए का प्रश्न को उत्तर पत्ता लगाउनुहोस्। यसको लागि हामी का नम्बरमा हेर्न सक्छौं। यसमा चाहिँ बेलनामा सोली जोडिएको छ। यसमा दिएको ठोस वस्तुको जम्मा आयतन v बराबर दिएको छ 1050 सेन्टिमिटर क्यूब अनि बेलना भागको आयतन v1 बराबर दिएको छ 748 सेन्टिमिटर स्क्वायर छ। अब सोली भागको आयतन v3 निकाल्ने हो। यसको लागि हामी सोलुसनमा लेख्न सक्छौं। यहाँ दिएको संयुक्त ठोस में सोली को वक्रता को क्षेत्रफल बराबर 308 है। सॉरी एक जम्मा आयतन बराबर v1 बराबर v बराबर जम्मा आयतन बराबर 1050 सेंटीमीटर क्यूब। बेलना भाग को आयतन v1 बराबर 748 सीएम क्यूब। अब बेलना भाग को आयतन v2 बराबर हुन्छ v माइनस v1 भनेको 1050 माइनस 748 गर्दाखेरि 302 सेन्टिमिटर स्क्वायर आउँछ। त्यसैगरी खा नंबर प्रश्नमा दिएको छ सोली को वक्रता को क्षेत्रफल CSA बराबर 252 सेंटीमीटर स्क्वायर। बेलना को वक्रता को क्षेत्रफल CSA2 बराबर 272 सेंटीमीटर स्क्वायर। अर्धवृत्त को क्षेत्रफल A बराबर 154 सेंटीमीटर। अब ठोस पूरकता को क्षेत्रफल निकाल्नको लागि हामीले TSA बराबर हुन्छ CSA1 प्लस CSA2 प्लस A गर्दाखेरि 252 प्लस 272 प्लस 154 गर्दाखेरि 678 सेंटीमीटर स्क्वायर हुन्छ। त्यसैगरी एक ग नम्बरमा यहाँ के दिएछ भने दिएको संयुक्त ठोस वस्तु को चाहिए प्रिज्म को आयतन दिएछ v1 बराबर 144 सेंटीमीटर स्क्वायर। आधार को क्षेत्रफल a बराबर 36 सीएम स्क्वायर दिएछ। अब यसको लागि v1 बराबर हुन्छ a इंटू h त्यसैले 144 बराबर 36 इंटू h बराबर 4 सेंटीमीटर अनि पिरामिड को ऊंचाई बराबर हुन्छ 2h माइनस h बराबर h बराबर 4 सेंटीमीटर। त्यसैले पिरामिड को आयतन v बराबर हुन्छ 1/3 भनेको 1/3 36 इंटू 4 गर्दाखेरि 48 सेंटीमीटर क्यूब हुन्छ। त्यसैगरी घ नम्बरमा के दिएछ भने सोली को वक्रता को क्षेत्रफल CSA1 बराबर 308 सेंटीमीटर स्क्वायर। सोली को छड़ के ऊंचाई l बराबर 2r दिएछ। अब CSA1 बराबर पाई r l हुन्छ यो बराबर 308 है बराबर हुन्छ 22/7 इंटू r इंटू 2r हो। त्यसैले भयो यो 44r स्क्वायर बराबर हो 2156। त्यसैले r बराबर कति भयो 7 सेंटीमीटर। r स्क्वायर बराबर 50 त्यसैले r बराबर 7 सेंटीमीटर। त्यसैले l बराबर कति हो 14 सेंटीमीटर। फेरि अर्धगोला को वक्रता को क्षेत्रफल CSA2 बराबर 2 पाई r स्क्वायर त्यसैले 2 इंटू 22/7 इंटू 7 स्क्वायर गर्दाखेरि 308 सेंटीमीटर स्क्वायर आउँछ। क्वेश्चन नंबर 2 में हामी जान सक्छौं। 2 में के दिएको छ त निम्नानुसार नाप का वस्तु संयुक्त ठोस वस्तु को आयतन पत्ता लगाउनुहोस्। यसको हामी क नंबर में जान सक्छौं। क मा के दिएछ बेलना एउटा दिएछ। बेलना को चाहिँ व्यास दिएछ 40 सीएम त्यसैले यसको अर्ध व्यास r बराबर 20 सीएम भयो। त्यसैगरी यसको चाहिँ ऊंचाई h1 बराबर 70 सेंटीमीटर दिएछ अनि अर्को चाहिँ सोली दिएछ। सोली को ऊंचाई कति दिएछ 10 सेंटीमीटर दिएछ। अब सोली को अर्धव्यास पनि 20 सेंटीमीटर भयो। त ठोस वस्तु को आयतन बराबर भयो बेलना को आयतन प्लस सोली को आयतन भनेको चाहिँ बेलना को आयतन भनेको पाई r स्क्वायर h1 प्लस 1/3 पाई r स्क्वायर h2 यो बराबर भयो पाई r स्क्वायर कोष्ठ में h1 प्लस 1/3 h2 यो बराबर भयो 22/7 इंटू 20 को स्क्वायर कोष्ठ में 70 प्लस 1/3 इंटू 10 गर्दाखेरि 92,190.48 सेंटीमीटर क्यूब चाहिए के हुन्छ संयुक्त ठोस वस्तु को आयतन हुन्छ। अब 2 के खा नंबर में हामी हेर्न सक्छौं। फिगर में यहाँ फिगरबाट के लेख्न हेर्न सक्छौं भने यहाँ सोलुसन में हेर्न सक्छौं। यहाँ दिएको संयुक्त ठोस वस्तु में पिरामिड को आधार भुजा a बराबर 12 सेंटीमीटर अनि प्रिज्म को खडभुजा को लंबाई l b बराबर 12 सेंटीमीटर अनि पिरामिड को ऊंचाई h1 बराबर 15 माइनस 6 भनेको 9 सेंटीमीटर अनि प्रिज्म को ऊंचाई भनेको 6 सेंटीमीटर। त्यसैले ठोस वस्तु को आयतन बराबर हुन्छ पिरामिड को आयतन प्लस प्रिज्म को आयतन भनेको 1/3 a स्क्वायर h1 प्लस l इंटू b इंटू h2 बराबर 1/3 12 स्क्वायर इंटू 9 प्लस 12 इंटू 12 इंटू 6 यो गर्दाखेरि 432 प्लस 864 गर्दाखेरि 1296 सेंटीमीटर क्यूब हो।
अब ग नंबर फिगर को लागि हामी जान सक्छौँ। ग नंबर फिगर के लेख्न सक्छौँ भने अर्धगोलाको अर्धव्यास बराबर 56 माइनस 42 भनेको 14 सेन्टिमिटर, सोलीको अर्धव्यास r बराबर 14 सेन्टिमिटर, उचाइ h बराबर 42 सेन्टिमिटर। त्यसैले संयुक्त ठोस वस्तुको आयतन बराबर हुन्छ अर्धगोलाको आयतन प्लस सोलीको आयतन बराबर 2/3 पाई r क्यूब प्लस 1/3 पाई r स्क्वायर h। यो गर्दाखेरि 2/3 22/7 इन्टु 14 को क्यूब प्लस 1/3 22/7 14 को स्क्वायर इन्टु 42। यो गर्दाखेरि 5749.33 प्लस 8624 बराबर आयो 14373.33 सेन्टिमिटर क्यूब चाहिँ के आउँछ भने संयुक्त ठोस वस्तुको आयतन आउँछ। अब घ नंबर फिगरको लागि हामी जान सक्छौँ। पहिलो सोलीको अर्धव्यास r बराबर 7 सेन्टिमिटर, उचाइ h1 बराबर 6 सेन्टिमिटर, दोस्रो सोलीको अर्धव्यास r बराबर 7 सेन्टिमिटर, उचाइ h2 बराबर 9 सेन्टिमिटर। त्यसैले संयुक्त ठोस वस्तुको आयतन v बराबर हुन्छ पहिलो सोलीको आयतन प्लस दोस्रो सोलीको आयतन भनेको 1/3 पाई r स्क्वायर h1 प्लस 1/3 पाई r स्क्वायर h2। यो गर्दाखेरि हुन्छ 1/3 पाई r स्क्वायर h1 प्लस h2 गर्दाखेरि 1/3 22/7 अनि 7 स्क्वायर कोष्टमा 6 प्लस 9 गर्दाखेरि 770 सेन्टिमिटर क्यूब हुन्छ। अब यसै गरी हामी क्वेसन नंबर 3 मा जान सक्छौँ। 3 को लागि यहाँ के दिएछ भने सोलुसनमा हामी लेख्न सक्छौँ। दुवै पिरामिडमा आधार भुजा a बराबर 2.5 सेन्टिमिटर, उचाइ h बराबर 4.5/2 गर्दाखेरि 2.25 सेन्टिमिटर। त्यसैले छड्के उचाइ बराबर हुन्छ h स्क्वायर प्लस a/2 को होल स्क्वायर गर्दाखेरि 5.0625 प्लस 1.5625 गर्दाखेरि रुट अफ 6.625 बराबर भयो 2.57 सेन्टिमिटर भयो। त्यसैले ठोसको आयतन v बराबर हुन्छ 2 इन्टु पिरामिडको आयतन भनेको 2 इन्टु 1/3 a स्क्वायर h बराबर 2 इन्टु 3 1/3 इन्टु 2.5 को स्क्वायर इन्टु 2.25 गर्दाखेरि 9.37 सेन्टिमिटर क्यूब हुन्छ। फेरि ठोस वस्तुको पुरस्ताको क्षेत्रफल TSA बराबर हुन्छ 2 इन्टु एउटा पिरामिडको LSA भनेको 2 इन्टु 2AL बराबर 4 इन्टु 2.5 इन्टु 2.57 बराबर 25.7 सेन्टिमिटर स्क्वायर हुन्छ। अब क्वेसन नंबर 4 को लागि हामी जान सक्छौँ। दिएको संयुक्त ठोस वस्तुको पुरस्ताको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेछ। त्यसको लागि यहाँ दिएको संयुक्त ठोसमा बेलनाको अर्धव्यास r बराबर 3 सेन्टिमिटर, उचाइ h बराबर 116 सेन्टिमिटर अनि सोलीको अर्धव्यास बराबर 3 सेन्टिमिटर, उचाइ h बराबर 4 सेन्टिमिटर, छड्के उचाइ l बराबर रुट अफ h स्क्वायर प्लस r स्क्वायर बराबर 16 प्लस 9 बराबर रुट अफ 25 गर्दाखेरि 5 सेन्टिमिटर। अब ठोस वस्तुको पुरस्ताको क्षेत्रफल बराबर हुन्छ आधारको क्षेत्रफल प्लस बेलनाको CSA प्लस सोलीको CSA बराबर भयो पाई r स्क्वायर प्लस 2 पाई r h प्लस पाई r l गर्दाखेरि पाई r कोष्टमा r प्लस 2h प्लस l गर्दाखेरि 22/7 इन्टु 3 कोष्टमा 3 प्लस 2 इन्टु 116 इन्टु प्लस 5 गर्दाखेरि 2262.85 सेन्टिमिटर स्क्वायर हुन्छ। अब त्यसै गरी 4 का हामी ख नंबर फिगरको लागि दिएको संयुक्त ठोसको लागि बेलनाको अर्धव्यास r बराबर 14/2 भनेको 7 सेन्टिमिटर, उचाइ h बराबर 32 सेन्टिमिटर अनि सोलीको अर्धव्यास r बराबर 14/2 भनेको 7 सेन्टिमिटर, छड्के उचाइ l बराबर 25 सेन्टिमिटर। ठोस सतहको ठोसको पुरस्ताको क्षेत्रफल बराबर हो आधारको क्षेत्रफल इन्टु बेलनाको CSA प्लस सोलीको CSA गर्दाखेरि पाई r स्क्वायर प्लस 2 पाई r h प्लस पाई r l गर्दाखेरि पाई r कमन भयो भने r प्लस 2h प्लस l गर्दाखेरि 22/7 इन्टु 7 प्लस 2 प्लस 32 प्लस 25 गर्दाखेरि 21 से 12 सेन्टिमिटर स्क्वायर चाहिँ यसको पुरस्ताको क्षेत्रफल आउँछ। अब यसैको हामी चाहिँ 4 का हामी ग नम्बरको लागि जान सक्छौँ। ग मा के छ भने अर्धगोलाको अर्धव्यास बराबर भयो 31 माइनस 24 बराबर 7 सेन्टिमिटर, सोलीको अर्धव्यास r बराबर 7 सेन्टिमिटर, उचाइ h बराबर 24 सेन्टिमिटर, तो छड्के उचाइ l बराबर हो रुट अफ h स्क्वायर प्लस r स्क्वायर गर्दाखेरि 576 प्लस 49 गर्दाखेरि रुट अफ 625 बराबर 25 सेन्टिमिटर। त्यसैले ठोस पुरस्ताको क्षेत्रफल बराबर हो अर्धगोलाको CSA प्लस सोलीको CSA गर्दाखेरि 2 पाई r स्क्वायर प्लस पाई r l गर्दाखेरि पाई r अनि कोष्टमा 2r प्लस l हुन्छ बराबर हुन्छ 22/7 इन्टु 7 कोष्टमा 2 इन्टु 7 प्लस 25 गर्दाखेरि 858 सेन्टिमिटर स्क्वायर हुन्छ। अब यसै गरी घ नम्बरको लागि हामी जान सक्छौँ। अर्धगोलामा अर्धव्यास r बराबर 14 सेन्टिमिटर, सोलीमा h उचाइ h बराबर 40 सेन्टिमिटर, छड्के उचाइ l बराबर 50 सेन्टिमिटर, अर्धव्यास r बराबर रुट अफ l स्क्वायर माइनस h स्क्वायर गर्दाखेरि रुट अफ 2500 माइनस 23 से 4 गर्दाखेरि
रूट ऑफ 196 बराबर 14 सेंटीमीटर भयो। अब त्यसै ठोस पुरस्ताको क्षेत्रफल टीएसए बराबर हुन्छ अर्धगोलाको सीएसए प्लस सोलीको सीएसए गर्दाखेरि 2 पाई आर स्क्वायर प्लस पाई आर एल गर्दाखेरि पाई आर भयो र कोष्टमा 2r प्लस एल गर्दाखेरि 22/7 × 4 × 2 × 14 प्लस 50 गर्दाखेरि 3432 सेन्टिमिटर स्क्वायर हुन्छ। अब 4 कै हामी ग नम्बरको लागि लेख्न सक्छौँ। ठोसको संयुक्त ठोसको चाहिँ मा प्रिज्म खडमुखामा लंबाई l बराबर 30 सेंटीमीटर, चौड़ाई b बराबर 30 सेंटीमीटर, ऊंचाई h बराबर 28 - 8 बराबर 20 सेंटीमीटर। वर्गाकार पिरामिड में आधार को भुजा a बराबर 30 सेंटीमीटर, ऊंचाई h1 बराबर 8 सेंटीमीटर, छड़ की ऊंचाई l बराबर रूट ऑफ h1 को स्क्वायर प्लस a/2 को होल स्क्वायर गर्दाखेरि रूट ऑफ 64 प्लस 225 बराबर हो रूट ऑफ 289 बराबर 17 सेंटीमीटर। अब ठोस को पुरस्ता को क्षेत्रफल टीएसए बराबर हुन्छ आधार को क्षेत्रफल प्लस प्रिज्म को 4 भित्ता को क्षेत्रफल प्लस पिरामिड को एलएसए गर्दाखेरि l × b प्लस 2h कोष्टमा l प्लस b प्लस 2al गर्दाखेरि 30 × 30 प्लस 2 × 20 कोष्टमा 30 प्लस 30 प्लस 2 × 30 × 17 गर्दाखेरि 900 प्लस 200 2400 प्लस 1020 गर्दाखेरि 4320 सेन्टिमिटर स्क्वायर आउँछ। अब क्वेशन नंबर हामी 5 मा जान सक्छौं। 5 मा चाहिँ 14 सेन्टिमिटर आधा अर्धव्यास भएको सोली र अर्धगोला मिलेर एउटा बेलना खेलौना तयार गरिएको छ। उक्त खेलौनाको पूरा उचाइ 49 सेन्टिमिटर भए सो खेलौनाको पुरस्ताको क्षेत्रफल पत्ता लगाउनुहोस्। सरी, अब हामी यो 4 कै 4 नम्बरको लागि लेख्न सक्छौं। यहाँ दिएको ठोसको परिमाण खडमुखामा l बराबर 6 सेन्टिमिटर, b बराबर 6 सेन्टिमिटर, h बराबर 6 सेन्टिमिटर। तब वर्गाकार पिरामिड में आधार भुजा a बराबर 6 सेंटीमीटर, ऊंचाई h1 बराबर 29 - 6 बराबर 23 सेंटीमीटर, छड़ के ऊंचाई l बराबर रूट ऑफ h1 को स्क्वायर प्लस a/2 को होल स्क्वायर गर्दाखेरि रूट ऑफ 529 प्लस 9 गर्दाखेरि रूट ऑफ 538 बराबर हो 23.19 सेंटीमीटर। अब ठोस को पुरस्ता को क्षेत्रफल बराबर हुन्छ आधार को क्षेत्रफल प्लस प्रिज्म को 4 भित्ता को क्षेत्रफल प्लस पिरामिड को एलएसए गर्दाखेरि l × b प्लस 2h कोष्टमा l प्लस b प्लस 2al गर्दाखेरि 6 × 6 प्लस 2 × 6 कोष्टमा 6 प्लस 6 प्लस 2 × 6 × 23.19 गर्दाखेरि 6 बराबर हो 36 प्लस 144 प्लस 278.33 गर्दाखेरि 458.33 सेन्टिमिटर स्क्वायर हुन्छ। अब 5 नम्बर प्रश्नमा के भनेछ भने 14 सेन्टिमिटर व्यास भएको सोली र अर्धगोला मिलेर एउटा खेलौना तयार गरिएको छ। उक्त खेलौनाको पूरा उचाइ 49 सेन्टिमिटर भए सो खेलौनाको पुरस्ताको क्षेत्रफल पत्ता लगाउनुहोस्। यसको लागि हामी सोलुसनमा लेख्न सक्छौं। यहाँ दिएको संयुक्त ठोसमा सोलीको उचाइ h बराबर 49 - 14 गर्दा 35 सेन्टिमिटर, अर्धव्यास r बराबर 14 सेन्टिमिटर, अर्धगोलामा अर्धव्यास r बराबर 14 सेन्टिमिटर, छड़ की उचाइ l बराबर रूट ऑफ r स्क्वायर प्लस h स्क्वायर गर्दाखेरि रूट ऑफ 169 प्लस 1225 गर्दाखेरि 1421 भयो रूट ऑफ त्यो बराबर हो 37.7 सेन्टिमिटर। अब ठोस को पुरस्ता को क्षेत्रफल टीएसए बराबर हुन्छ अर्धगोला को सीएसए प्लस सोली को सीएसए गर्दाखेरि 2 पाई आर स्क्वायर प्लस पाई आर एल गर्दाखेरि पाई आर कोष्टमा 2r प्लस एल गर्दाखेरि 22/7 × 14 कोष्टमा 2 × 14 प्लस 37.7 गर्दाखेरि 2890.8 सेन्टिमिटर स्क्वायर हुन्छ। अब क्वेशन नम्बर हामी क्वेशन नंबर 6 मा जान सक्छौं। वर्ग आधार भएको एउटा खडमुखा ठोस वस्तुमाथि 12 सेन्टिमिटर ठाडो उचाइ भएको एउटा पिरामिड राखिएको छ। यदि उक्त खडमुखाकार ठोसको आधारको क्षेत्रफल 6 सेन्टिमिटर स्क्वायर भए तथा उचाइ 10 सेन्टिमिटर भए उक्त ठोसको वस्तुको पूरा आयतन निकाल्नुहोस् र पुरस्ताको क्षेत्रफल पत्ता लगाउनुहोस्। यसको लागि सोलुसनमा हामी लेख्न सक्छौं। वर्गाकार पिरामिडमा आधारको भुजाइ a बराबर 10 सेन्टिमिटर, ऊंचाइ h1 बराबर 12 सेन्टिमिटर, छड़ की ऊंचाइ h बराबर l बराबर हो रूट ऑफ h1 को स्क्वायर प्लस a/2 को होल स्क्वायर गर्दाखेरि रूट ऑफ 144 प्लस 25 गर्दाखेरि रूट ऑफ 169 बराबर 13 सेन्टिमिटर। त्यस्तै चाहिँ प्रिज्म खडमुखाको क्षेत्रफल a बराबर 6 सेन्टिमिटर स्क्वायर, लंबाई l बराबर b बराबर रूट ऑफ a बराबर रूट ऑफ 6 बराबर 10 सेन्टिमिटर, ऊंचाई h बराबर 10 सेन्टिमिटर। तो आयतन v बराबर हुन्छ प्रिज्म को आयतन प्लस पिरामिड को आयतन यो गर्दाखेरि l × b × h प्लस 1/3 a स्क्वायर h1 गर्दाखेरि 10 × 10 × 10 1/3 10 स्क्वायर × 12 गर्दाखेरि 1000 प्लस 400 गर्दाखेरि 1400 सेन्टिमिटर क्यूब हुन्छ। फेरि ठोसको पुरस्ताको क्षेत्रफल टीएसए बराबर हुन्छ आधारको क्षेत्रफल प्लस प्रिज्मको 4 भित्ताको क्षेत्रफल प्लस पिरामिडको एलएसए
गर्दाखेरि ए प्लस 2h कोष्टमा l प्लस b प्लस 2l गर्दाखेरि 100 प्लस 2 इंटू 10 कोष्टमा 10 प्लस 10 प्लस 2 इंटू 10 इंटू 13 गर्दाखेरि 100 प्लस 400 प्लस 260 गर्दाखेरि 760 सेन्टिमिटर स्क्वायर हुन्छ। अब क्वेसन नंबर हामी 8 को क नंबरमा जान सक्छौं। दिएको ठोस वस्तु सोली र बेलना मिली बनेको छ। बेलनाको आधारको क्षेत्रफल 100 सेन्टिमिटर स्क्वायर छ, जहाँ उचाइ h बराबर 3 सेन्टिमिटर। यदि दिएको पूरा ठोसको आयतन 600 सेन्टिमिटर स्क्वायर भए ठोस वस्तुको पूरा उचाइ पत्ता लगाउनुहोस्। यसको सोलुसनमा हामी लेख्न सक्छौं। यहाँ दिएको ठोस वस्तुको आयतन v बराबर 600 सेन्टिमिटर स्क्वायर, बेलनामा आधारको क्षेत्रफल a बराबर 100 सेन्टिमिटर स्क्वायर, सोलीमा उचाइ h1 बराबर x मानौ अनि बेलनाको उचाइ h बराबर 30 सेन्टिमिटर भए आधारको क्षेत्रफल a बराबर पाई r स्क्वायर, r भो 100 बराबर भो 22/5 इंटू r स्क्वायर बराबर 22r स्क्वायर बराबर हो 700, त्यसैले r स्क्वायर बराबर हो 33.82, त्यसैले r बराबर हो 5.64 सेन्टिमिटर। अब ठोसको आयतन v बराबर हो बेलनाको आयतन प्लस सोलीको आयतन, त 600 बराबर हो पाई r स्क्वायर h प्लस 1/3 पाई r स्क्वायर h1, त 600 बराबर हो 22/7 इंटू 5.64 को होल स्क्वायर इंटू 3 प्लस 1/3 इंटू 22/7 इंटू 5.64 को स्क्वायर इंटू h1 गर्दाखेरि 600 बराबर हो 300 प्लस 33.32 इंटू h1 गर्दाखेरि 300 बराबर हो 33.32 इंटू h1 गर्दाखेरि h1 बराबर हो 9 सेन्टिमिटर। त्यसैले उक्त ठोस वस्तुको पूरा उचाइ बराबर हो 9 प्लस 3 बराबर 12 सेन्टिमिटर हुनुपर्छ। अब 8 कै ख नम्बरमा दिएछ। सँगैको दिएको ठोस वस्तुको माथिल्लो भाग पिरामिड हो, यसको छड्के उचाइ h बराबर 5 सेन्टिमिटर छ। तल्लो भाग वर्गाकार भएको एउटा प्रिज्म हो जसमा भुजाको लम्बाइ 8 सेन्टिमिटर छ। यदि ठोस आयतन 448 सेन्टिमिटर क्युब भए प्रिज्म भागको उचाइ पत्ता लगाउनुहोस्। यसको लागि हामी सोलुसनमा लेख्न सक्छौं। दिएको संयुक्त ठोसको आयतन v बराबर 448 सेन्टिमिटर क्युब, पिरामिडमा चाहिँ आधारको भुजा a बराबर 8 सेन्टिमिटर, प्रिज्ममा लम्बाइ l बराबर b बराबर 8 सेन्टिमिटर, छड्के उचाइ l बराबर 5 सेन्टिमिटर, उचाइ h1 बराबर x मानौ, तब पिरामिडको ठाडो उचाइ h बराबर हुन्छ √l स्क्वायर माइनस a/2 को होल स्क्वायर गर्दाखेरि 25 माइनस 16 बराबर √9 बराबर h बराबर √3 सेन्टिमिटर हो। फेरि ठोसको आयतन v बराबर हुन्छ पिरामिडको आयतन प्लस प्रिज्मको आयतन, त्यसैले 448 बराबर हो 1/3a स्क्वायर h प्लस l इंटू b इंटू h1, त्यसैले 448 बराबर हो 1/3 इंटू 8 स्क्वायर इंटू 3 प्लस 8 इंटू 8 इंटू h1 गर्दाखेरि 448 बराबर हो 64 प्लस 64 इंटू h1 गर्दाखेरि 384 बराबर हो 64 इंटू h1, त्यसैले h1 बराबर 6 सेन्टिमिटर आयो। अब क्वेसन नम्बर हामी 9 मा जान सक्छौं। 9 मा के छ भने सँगैको चित्रमा कुनै पार्कमा बनाइएको एउटा स्तम्भ र स्तम्भमाथि वर्ग आधार भएको पिरामिड राखिएको छ। 6 मिटर अग्लो स्तम्भमाथि 10 फिट उचाइ भएको पिरामिड छ। पिरामिड भागको छड्के सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् र उक्त स्तम्भमा रग लगाउन मिल्ने भाग पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब सोलुसनमा लेख्न सक्छौं। दिएको संयुक्त ठोस वस्तुको आयतन v बराबर 448 सेन्टिमिटर स्क्वायर, पिरामिडमा आधारको भुजा a बराबर 1 फिट, उचाइ h बराबर 1 फिट, प्रिज्ममा चाहिँ लम्बाइ b बराबर 1 फिट, उचाइ h1 बराबर 6 फिट, त्यसैले पिरामिडको उचाइ h बराबर हुन्छ l बराबर √x स्क्वायर प्लस 1/a/2 को होल स्क्वायर बराबर 1 प्लस 0.25 गर्दाखेरि √1.25 भयो। त्यसैले यो l बराबर हो 1.12 फिट भयो। अब पिरामिडको छड्के सतहको क्षेत्रफल LHA बराबर 2a बराबर 2 इंटू 1 इंटू 1.12 गर्दाखेरि LHA बराबर हुन्छ 2.24 फिट स्क्वायर हुन्छ। अब रग लगाउन मिल्ने भागको पूरा सतहको क्षेत्रफल TSA बराबर हुन्छ पिरामिडको LHA प्लस प्रिज्मको 4 भित्ताको क्षेत्रफल गर्दाखेरि 2.24 इंटू 26 कोष्टमा l प्लस b बराबर हो 2.24 इंटू 2 इंटू 6 कोष्टमा 1 प्लस 1 गर्दाखेरि TSA बराबर हो 26.24 फिट स्क्वायर हुन्छ। अब क्वेसन नम्बर 10 मा हामी जान सक्छौं। राम कबुवाले छोरोको छैठौं जन्मोत्सवमा रङ लगाइएको काठको भुरुङ उपहार दिएका छन्। रामले यसलाई रङ लगाउन मन गरेछन्। भुरुङ सोली र सोलीमाथिको अर्धगोला मिली बनेको छ। उक्त भुरुङको पूरा उचाइ 5 सेन्टिमिटर छ। अर्धगोलाको आधारको व्यास 3.5 सेन्टिमिटर छ भने रङ लगाउन भएको भागको क्षेत्रफल पत्ता लगाउनुहोस्। यसको सोलुसनमा हामी लेख्न सक्छौं। सोलीको उचाइ h बराबर 5 माइनस 1.75 बराबर 3.25 सेन्टिमिटर, अर्धव्यास r बराबर 1.75 सेन्टिमिटर, अर्धगोला r बराबर 3.5 भागा 2 गर्दाखेरि 1.75 सेन्टिमिटर,
छड़ की ऊंचाई l बराबर रो रूट ऑफ आर स्क्वायर प्लस एच स्क्वायर बराबर रूट ऑफ 3.0625 प्लस 10.5625 गर्दाखेरि रूट ऑफ 13.625 गर्दाखेरि 3.69 हो। त्यसरी ठोसको पुरस्ताको क्षेत्रफल टीएसए बराबर हुन्छ अर्धगोलाको सीएसए प्लस सोलीको सीएसए गर्दाखेरि 2 पाई आर स्क्वायर प्लस पाई आर एल गर्दाखेरि पाई आर कोष्टमा 2 आर प्लस एल तो 22/7 × 1.75 कोष्टमा 2 × 1.75 प्लस 3.69 गर्दाखेरि 39.545 सेन्टिमिटर स्क्वायर हुन्छ। हस्, थैंक यू फॉर वाचिंग दिस भिडियो। यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसैगरी भिडियो मन परेछ भने लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनुहोला। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईको दिन शुभ होस्। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भइराख्नुहोला। हस्, थैंक यू।